नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी माया गर भन्ने गीत सिक्न गइरहेका छौँ। यो चाहिँ एउटा पुरानो नेपाली फिल्मको चाहिँ गीत हो है, एकदमै राम्रो रहेछ गीत चाहिँ। मैले पनि रिसेन्टली सुनेको है टिकटकबाट। सो यो गीतको चाहिँ अब तपाईँहरूलाई म आज कडहरू भनिदिन्छु है। सो गीत चाहिँ ओरिजिनल्ली हाम्रो जी सार्प मेजरको कीमा छ है। सो के पो चाहिँ तपाईँहरूले फर्स्ट फ्रेटमा लगाउनु पर्ने हुन्छ, र कडहरू चाहिँ हाम्रो जी मेजर, ई माइनर, सी मेजर अनि ए माइनर। सो जम्मा जम्मी यति चारवटा मात्र कर्ड हो होल गीतमा, जी, ई माइनर, सी, ए माइनर। अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है। यो चाहिँ डाउन डाउन अप डाउन अप डाउन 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 अप डाउन डाउन अप डाउन अप डाउन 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 अप। अब यसलाई नै अलिक छिटो छिटो बजाउने। सो गीतको सुरुमा चाहिँ एउटा यस्तो पार्ट बजिरहेको छ। अब यो चाहिँ कसरी बजाउने भन्दाखेरि चाहिँ यो बिचबिचमा पनि कति पार्टहरूमा बजिरहेको छ है। सेकेन्ड फ्रेटको थर्ड स्ट्रिङ लिने, मैले केबललाई रिफरेन्स लिएर चाहिँ भनिरहेको छु। सो थर्डबाट ओपनमा पुल अप, यति गरेपछि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट, त्यो पनि सेकेन्डबाट ओपनमा पुल अप, त्यसपछि थर्ड स्ट्रिङको फोर्थ फ्रेट, फोर्थबाट ओपनमा पुल अप, त्यसपछि फेरि ब्याक टु थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट। भन्नाले सो यो चाहिँ ब्याकग्राउन्डमा बजिरहेको छ है गिटार टुले। तपाईँहरूले यतिकै स्ट्रम गर्दाखेरि पनि यसरी बजाउन सक्नुहुन्छ। सो यसरी नि बजाउन सक्नुहुन्छ है त। सो गीत चाहिँ यसरी उठ्छ है त। माया गर मायालुले मायालाई अल्ली अल्ली लौ। सो गीतको फर्स्ट पार्टहरूमा चाहिँ यस्तो कर्ड गइरहेको छ, जी, ई माइनर, सी अनि जी है त। सो हरेकमा चाहिँ एक एक बिट खेलाउने है त, फुल बिट। त्यस्तै गरी अर्को लाइन पनि, देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ। सो एन्डमा चाहिँ यस्तो गइरहेको छ है अघिनाको जस्तो। सो तपाईँहरूले स्ट्रमिङ गरेर पनि बजाउन सक्नुहुन्छ है, यतिकै गाउँदा गाउँदै, अथवा दुइटा गिटार बजाउनुहुन्छ भने चाहिँ ब्याकग्राउन्डमा पनि बजाउन सक्नुहुन्छ अर्को गिटारले चाहिँ। सो यसरी पनि गाउन सक्नुहुन्छ, माया गर दुनियालाई मायालाई छोडी छोडी देखाउदिन दुनियालाई दिन्छु मायामा छल्ली छल्ली। सो यसरी पनि बजाउन चाहिँ सक्नुहुन्छ है त, त्यो चाहिँ तपाईँहरूको विस हो कसरी बजाउन चाहनुहुन्छ। सो त्यसपछिको पार्ट चाहिँ यस्तो छ है त, हल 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 लाग्छ तिम्रै मेरो माया भन कति लाग्छ। सो यसमा चाहिँ कस्तो छ भने, फर्स्टमा चाहिँ डाउन डाउन स्ट्रोक मात्र गइरहेको छ है यो, हल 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 लाग्छ। सो फर्स्टमा चाहिँ जीमा मात्र डाउन स्ट्रोक गइरहेको छ यो कचोटि भन्दाखेरि, 1 2 3 4 5 6 7 8 है त, 1 2 3 4 5 6 7 8। सो यसरी गइरहेको छ है त। तपाईँहरूले गर्नुपर्छ भन्ने चाहिँ छैन, जे होस् टाइमिङ मिलाएर चाहिँ गर्नु होला है त। सो हल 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 लाग्छ तिमीलाई भन मेरो माया कति लाग्छ। सो यो पार्टमा चाहिँ अब स्ट्रमिङ प्याटर्न चाहिँ कस्तो गइरहेको छ भने, डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन डाउन अप, यो गइरहेको छ है त। सो हल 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 लाग्छ तिम्रै मन मेरो माया कति लाग्छ। त्यसपछि फिमेलको लाइन पनि सेम जान्छ। अब फिमेलको लाइनमा चाहिँ हामीले जीबाट नै सुरु गर्ने है त, यो डाउन स्ट्रोक चाहिँ नगर्ने। ना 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 ना। सो यो जान्छ है त। त्यसपछि फेरि ब्याक टु अगाडिकै लाइनमा आउने है त, माया गर मायालुले मायालाई अल्ली अल्ली लौ। सो यो पार्टबाट चाहिँ फेरि अगाडिको स्ट्रमिङ प्याटर्न चेन्ज हुन्छ है त। सो अब त्यसपछि यो सेकेन्ड भर्समा चाहिँ बिगिनिङमा हल्का चेन्ज छ है त। अब यसमा कर्ड प्रोग्रेसन चाहिँ के जान्छ भने, जी, ई माइनर,
ए माइनर र जी है त अब चाहिँ सी मेजर को सट्टा चाहिँ ए माइनर बजाउने भन्नाले अब स्ट्रमिङ प्याटर्न चाहिँ सेम अगाडिकै जस्तो बस्छ है त्यो डाउन डाउन अप डाउन अप डाउन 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 अप हिमालय राम्रो हिउँ हुले सागरै राम्रो पानीले सो यस्तो जान्छ है त्यो केटीको लाइन चाहिँ अब त्यसपछि मेल पार्ट आउँछ राम्री छौ तिमी जस्तो छाल जस्तो मेल पार्ट पनि सेम जान्छ है त र त्यसपछिको अब बिचमा ग्यापिङ्सहरूमा चाहिँ तपाईँहरूले बस सिम्पल तरिकामा जी ई माइनर सी अनि जी खेलाउन सक्नुहुन्छ है त यो भर्सहरूको बिचमा म्युजिकको ग्याप हुन्छ नि त्यसमा चाहिँ तपाईँहरूले यो कर्ड प्ले गर्न सक्नुहुन्छ अब त्यस्तै गरी भर्स थ्रीमा पनि फेरि यसरी उठ्छ है त सो अब यसमा चाहिँ तपाईँहरूले याद राख्नुपर्ने के कुरा भन्ने चाहिँ यो पार्टहरूमा चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न चाहिँ चेन्ज छ है त अनि बाँकी सबै गीतमा चाहिँ सेम स्ट्रमिङ प्याटर्न छ बस यो हल हल यो सेक्सनमा चाहिँ स्ट्रमिङ प्याटर्न चेन्ज छ त्यति याद राख्नुभयो भने चाहिँ तपाईँहरूले गीत इजिली बजाउन सक्नुहुन्छ गीत चाहिँ एकदमै सिम्पल छ है प्ले गर्न केही बुझ्नु भएको छैन भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला